क्यों बैग दिखाना है तेरे को भाई? मेरा खुद का वीडियो बना रहा है बालों में। जानता नहीं मैं बोंड तेरी देनी पाड़। कोई प्रॉब्लम नहीं, मेरा खुद का सेल खर्च खींच सकता है भाई। डोंट टच माय कैमरा ओके। क्या भाई ये कितने का माल है? क्या मेरा खुद का ब्लॉग बना नहीं सकेगा मैं? मेरा खुद का तो बना सकता है ना। खुद का बना जितना मर्जी। तेनू क्या हाड़ी बनाई? मेरा खुद का बना रहा हूं भाई। इधर से हाड़ी बनाया? इधर का बना नहीं नहीं बनाया। देखो भाई ये तेनू गल पूछ। मेरा खुद का बना रहा है। व्हाई व्हाई यू कॉल मी? महंगा होवे जरा। कोई प्रॉब्लम नहीं। लिसन टू मी डोंट टच माय कैमरा बिकज दिस इज माय। हुन्छ यहाँ पुरै नेपालको बजार जस्तै इन्डियाको बजार जस्तै हेर्न सक्नुहुन्छ। यहाँ पानपुरीहरू बेच्छ। यहाँ चाहिँ इन्डिया आएको जस्तै पनि हुन्छ, बङ्गलादेश आएको जस्तो जस्तो नि हुन्छ है, नेपाल आएको जस्तो जस्तो नि हुन्छ। परिवारहरू पनि हिँडिरहेको छ है, यसरी सामानहरू बेचिरहेको हुन्छ। ल कति भयो नि आउनु भएको यहाँ? के भन्छ अरे म के भन्छ अरे दुई वर्ष भइसक्यो। ए म चाहिँ 18 महिना भयो। म चाहिँ यहाँ बर्ती मनिजको बङ्गाली गल्ली छ नि त, यो गल्लीहरू देखाइदिनु पऱ्यो। कहाँ छ आप लोग? ठीक है। कहाँ छ? बङ्गलादेश। यहाँ मैले भने होइन बङ्गालीहरू धेरै भेट्छ भनेर मैं बताया था। मर्ती मनिज में ये गल्ली में जाएगा बङ्गाली लोग बहुत मिलता है। बङ्गाली भी है, नेपाली है, पाकिस्तानी है, इन्डियन, लेकिन ज्यादातर बङ्गाली मिलता है ना इधर। आप किधर का? मैं नेपाल से हूँ। क्या नाम आपका? पासाङ। पासाङ हाँ ठीक। अच्छा लगा खुद आपसे मिलकर। ओके ओके थ्याङ्क यू। सो अब कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ है। म त बोलाएको तरिका अलिकति मन परेन भने म फेरि भ्लाटपुर बोलिहाल्ने क्या। यहाँ डराउने नि होइन होइन, खोला स्वतन्त्र देशमा आएको छु यहाँ, स्वतन्त्र पाराले बनाउने हो, हिँड्ने हो, देखाउने हो होइन। हेलो एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल है। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई मर्ती मनिज देखाउन गइरहेको छु र म चाहिँ अहिले मर्ती मनिजमा छु। मर्ती मनिजमा चाहिँ विभिन्न दोकानहरू रहेको छ र पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पोर्चुगलको गाडी खतरा छ नि यो होइन। यो चाहिँ एकदम फेमस गाडी हो, पोर्चुगलमा एकदमै चल्छ, इलेक्ट्रोनिकवाला है। र आज चाहिँ तपाईँहरूलाई पोर्चुगलमा रहेको मर्ती मनिज भन्ने ठाउँको, पोर्चुगलको लिस्बनमा रहेको मर्ती मनिज भन्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो मर्ती मनिजमा चाहिँ तपाईँहरूले बङ्गालीहरूको र नेपालीहरूको रेस्टुरेन्ट पनि छ उयो माथि, र उयो पछाडि गयो भने चिची पापा भन्ने एउटा छ होइन। अनि यता चाहिँ यो खोइ के हो, दयालु दयालु भन्ने एउटा छ है। र तपाईँहरूलाई आज म त्यहाँनिर देखाउनेछु मर्ती मनिजको बङ्गालीहरूको कस्तो छ यहाँनिर पसलहरू, त्यो सम्पूर्ण कुराहरू चाहिँ आज देखाउनेछु। र अब यहाँबाट चाहिँ म जेब्रा क्रस गर्दैछु, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ अब सिधै यहाँबाट हिँडिया छु म चाहिँ। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू छ है, हेर्न सक्नुहुन्छ। वरिपरि मान्छेहरू बसिरहेको छ, गीत बजाउँछ, खान्छ, नाच्छ, एकदम रमाइलो गर्छ है यहाँ। र नेपाली रेस्टुरेन्टहरू चाहिएको छ भने यहाँ परको यो घरमा छ है नेपाली रेस्टुरेन्टहरू, तिनवटा छ। र यता एउटा यो ठुलो ब्याङ्क होटल भयो होइन, होटल मन्डेला भन्ने होटल भयो। र यता यो भइहाल्यो है, यो यता नेपालीको छ एउटा। र उयो मास्तीबाट यो मास्तीर एउटा छ गल्ली, त्यो गल्ली चाहिँ त्यो गल्लीमा चाहिँ एकदमै बङ्गालीहरूले रात जमाएर बसेको छ। रात एकदमै धेरै बङ्गालीहरूको पसलहरू छ है, तपाईँहरूलाई त्यो देखाउने हो आजको भिडियोमा चाहिँ। यदि तपाईँहरू पोर्चुगलमा रहेको बङ्गाली बजार हेर्न चाहनुहुन्छ भने चाहिँ आजको भिडियोमा मजाले हेर्नु होला है। र यहाँ वरिपरि चाहिँ मान्छेहरू एकदमै भिडियो बनाउने, नाच्ने, गाना बजाउने गर्छन्। र यहाँनिर काले हप्सीहरूले चाहिँ गाँजा साँझा बेच्ने यस्तो कामहरू पनि गरिरहेको हुन्छ है साथीहरू। यस्तो छ ओ परेवा यार, के साह्रो परेवा उडिरहेछ, हेर्न सक्नुहुन्छ। एकदमै परेवाको हुल उड्यो यहाँबाट। र तपाईँहरूलाई चाहिँ अगाडिको अब त्यही हो मर्ती मनिजको ठाउँको सम्पूर्ण कुराहरू चाहिँ मजाले तपाईँले खोल्नुहुन्छ। र यहाँ चाहिँ इन्डियनहरू नेपालीहरू बढी जस्तो इन्डियनहरू भेट्छ, इन्डियन र बङ्गालीहरू चाहिँ यो एरियामा, बङ्गाली धेरै भेट्छ, बङ्गालीले खाएको छ यो मर्ती मनिज भन्ने ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउँछु। र यहाँ हाम्रो नेपालमा जस्तै हाम्रो नेपालमा पहिला पहिला अब रत्न पार्कतिर बेचिन्थ्यो नि होइन, पानपुरीहरूदेखि लिएर समोसाहरू के बेच्थ्यो नि, हो त्यस्तै देख्नु सक्नुहुन्छ यहाँ अगाडि तपाईँहरूलाई म देखाउँछु है। त यहाँ अगाडि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ पानपुरीहरू पनि बेचिरहेको छ है हाम्रो यहाँनिर एउटा बङ्गाली साथीले। अनि यतातिर हेर्न सक्नुहुन्छ यहाँ पुरै नेपालको बजार जस्तै इन्डियाको बजार जस्तै हेर्न सक्नुहुन्छ यहाँ पानपुरीहरू बेच्छ।
या चाहिँ इन्डिया आएको जस्तै पनि हुन्छ, बङ्गलादेश आएको जस्तो जस्तो नि हुन्छ है, नेपाल आएको जस्तो जस्तो नि हुन्छ, परिवारहरू पनि हिँडिरहेको छ है, यसरी सामानहरू बेचिरहेको हुन्छ। ल देख्न सक्नुहुन्छ यस्तो छ है यहाँ, अब पोर्चुगल भन्ने के भन्ने एउटालाई चाहिँ सेम एज यहाँ आयो भने चाहिँ आफ्नै देशमै नेपालतिरै इन्डियातिरै बङ्गलादेशतिरै छ जस्तो चाहिँ लाग्छ है साथीहरू मलाई चाहिँ। अनि यहाँ सबै चियाहरू बेचिरहेको हुन्छ तपाईँको, अनि समोसाहरू बेचिरहेको हुन्छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडि पछाडि है, यसरी यहाँनिर बेचिरहेको हुन्छ, रोटीहरू बेचिरहेको हुन्छ हेर्न सक्नुहुन्छ है। र यहाँबाट चाहिँ म एउटा सिम लिन्छु यहाँ चाहिँ है, अनि सिम लिएर चाहिँ म जान्छु मजाले, मलाई सिम चाहिरहेको छ यहाँ साथीहरू है। अनि उयो अगाडिको गल्लीमा गयो भने चाहिँ के अरे बङ्गालीको पसलहरू छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। क्या बोलो भाइ, क्या हुआ, एनु काट दे, क्यों काटना है, मेरे तो मेरा खुद का सेल्फ वीडियो बना रहा है, बैग दिखा मरा यार, क्यों बैग दिखाना है तेरे को भाई, मेरा खुद खोलना पैन मेरा खुद का वीडियो बना रहा है, बालों में मैं जानता नहीं, मैं बोंड तेरी देनी पाड़, कोई प्रॉब्लम नहीं, मेरा खुद का सेल्फ खर्च खींच सकता है भाई, डोंट टच माय कैमरा ओके। क्या भाई ये कितने का माल है, क्या मेरा खुद का ब्लॉग बना नहीं सकेगा मैं, मेरा खुद का तो बना सकता है ना, खुद का बना जितना मर्जी, तेनू क्या हाड़ी बनाई, मेरा खुद का बना रहा है भाई, इधर से हाड़ी बनाया, इधर का बना नहीं नहीं बनाया, देखो भाई ये तेनू गल पूछ ले, मेरा खुद का बना रहा है, व्हाई व्हाई ही कॉल मी, महंगा होवे जरा, कोई प्रॉब्लम नहीं, लिसन टु मी, डोंट टच माय कैमरा बिकज दिस इज माय, मैले हैन मैले एउटा आफ्नो भिडियो बनाइरहेको छु, अनि यहाँनिर एकदमै बौलाइरहेछ क्या यहाँको मान्छेहरू होइन, यहाँ अब बङ्गालीहरू चाहिँ एकदमै बौलाइरहेछ, तिनीहरूको भिडियो बनायो यो बनायो, मेरो खुदको सेल्फ बनाउनु पाउँछु र यहाँ मैले मेरो आफ्नो बनाएर जति पनि हाल्न पाइहाल्छन् होइन, यिनीहरूको भिडियो बनायो भनेर चाहिँ ल्याङल्याङ गरिरहेको मलाई, क्या म चाह्यो भने बनाएर हालिदिने हो, मैले यिनीहरूको खिचाएको छ अलिअलि हालिदिने हो, मलाई बाल छैन यिनीहरू, किनभने डराउँछ यहाँ पोर्चुगलको गभर्मेन्टले, यहाँ वरिपरि चाहिँ बसेर चाहिँ होइन सामान बेच्नु पाउँदैन यिनीहरूले, सो त्यही भएर यिनीहरू एकदमै डराइरहेको छ क्या, मैले अब भिडियो बनाएर अपलोड गरेपछि देख्छ मर्ति मनिजकै भनेर मैले हाल्छ नि त, सो त्यो देख्छ क्या यिनीहरूले, सो त्यही भएर यिनीहरू डराएर चाहिँ मलाई चाहिँ नखिच भनिरहेको छ, त्यसको मैले खिचा पनि छैन होइन, जस्ट मेरो खिच्या हो साथीहरू, तपाईँहरूलाई चाहिँ म तल भित्रको बङ्गालीको यो छ नि बङ्गालीहरूले एकदमै खोलेर बसिरहेको छ, एकदमै बङ्गलादेशको चाहिँ फोहोर गरेको थियो अस्ति एकचोटि, यिनीहरूको यहाँनिर इलिगल कामहरू हुन्छ भनेर पनि ऊ भइरहेको थियो होइन, चेक हुन्छ भनेर पनि चेक पनि भएको थियो, सो त्यही भएर पनि त्यो ऊ भइरहेको थियो, त्यही भएर यिनीहरू एकदम डराएर छ, यिनीहरू बिना इलिगलमा यिनीहरू बेचिरहेको छ यहाँ समोसा चियाहरू, अनि सो त्यो थाहा पाउँछ भनेर चाहिँ यिनीहरू मसँग ल्याङ ल्याङ गरिरहेको, क्या त्यो मलाई केही फरक छैन, अब म पारि जान्छु तपाईँहरूलाई पारिको एकदम देखाउँछु है त दृश्यहरू, र यहाँ तपाईँले पछाडिको हेर्न सक्नुहुन्छ मस्त ठाउँहरू छ मस्त, यहाँनिर ऊ यहाँ भित्र गयो भने यहाँनिर बङ्गलादेशीहरूको पसलहरू छ क्या अरे, अनि नेपालीहरूको पनि देखाएको थिएँ मैले भित्र देख्नु चाहिँ, र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ वरिपरि यस्तो छ मस्त छ, पारि जाँदैछु तपाईँहरूलाई पारिको देखाउँछ है त, अब यहाँ जेब्रो कस्तो होइन यहाँबाट पुरा कटिरहेको छ यार, यहाँ भोलि ल्याङल्याङ पनि गर्नु सक्छ है, गाडी चाहिँ रोक्दैन यिनीहरू, रोक्नु चाहिँ रोक्दैन, एकदमै ऊ छ नि त यो, अब हामीले कानुन मिचिरहेको छ नि त, सो द्यास भाइ रोक्नु चाहिँ खोज्दैन। ल साथीहरू हामी जाँदैछौँ बङ्गलादेशी दोकानहरू भएको ठाउँमा, तपाईँहरूलाई देखाउनेछु है त, र आफ्नो सेल्फ भ्लग बनाउनु जति नै पाउँछ डराउनु हुन्न है, जस्तै मान्छेको कुनै मान्छे चाहिँ मान्छेलाई अब तिनीहरूको चाहिँ देखाउनु चाहिँ भएन, जस्ट आफ्नो सेल्फ त खिचेर यो पर्ती मनिष ठाउँ हो यो म हो भनेर चाहिँ आफ्नो चाहिँ मजाले खिच्न सक्नुहुन्छ है, र म यस्तो ठाउँमा घुमिरहेको छु तपाईँहरूले यो ठाउँहरू देख्नुभयो भनेर चाहिँ भन्नु सक्नुहुन्छ, डराउने चाहिँ होइन, केही डराउनै पर्दैन, किनभने आफ्नो सेल्फ खिच्न पाउँछ यार, कसैले नि कोही कोही केही केही भन्नु पाउँदैन, यसको बारेमा अझै केही कुराहरू थाहा छ भने तपाईँहरूले मजाले मलाई कमेन्ट गरेर भन्नु होला। हजुर हो, मेरो पासाङ लामा छ, खासमा मेरो भ्लग भन्दा नि धेरै जस्तो इन्फर्मेसन भिडियोहरू हुन्छ, यो चाहिँ आज चाहिँ म अब आज यहाँ लास्ट हुन्छ, अनि अरू ठाउँमा जाँदैछु, र यो मूर्ति मनेजको ठाउँहरू देखाइदिनु पऱ्यो भनेर, अनि त्यो बङ्गालीहरूसँग ल्याङल्याङ गरेर तिनीहरूको खिच्यो र के भनिरहेको थियो, तिमीहरूको खिचा छैन मेरो खिच्या हो, तिमीहरूको यहाँ वरिपरि म जति पनि खिच्नु पर्छ, किन खिच्नु पाउँदैन भने तिनीहरूलाई बस्नु दिँदैन नि, तिनीहरूलाई त्यो डर लाग्छ क्या, अब मेरो भिडियोमा देखेपछि त यो मैले मूर्ति मनिज भनेर हालिरहेको हुन्छ नि त, अनि सो त्यो देखेपछि चाहिँ तिनीहरूले डराउँछ नि त, तिनीहरूलाई इलिगल हो नि त, अनि मलाई पर्मिसन छ अरे, मसँग जति पनि पर्मिसन छ मेरो खिच्नु त भनिदिएको, अनि कहाँ बस्नुहुन्छ तपाईँ, ए के गर्नुहुन्छ नि, यता यहीँ काम गर्नु भएको छ, कति भयो नि आउनु भएको यहाँ, दुई वर्ष भइसक्यो, ए म चाहिँ 18 महिना भयो, म चाहिँ
मेरो चाहिँ के अरे यहाँ चाहिँ दुई महिना भयो बसेको छ, अब जान आँटेको उता, अनि आज चाहिँ अब लास्ट दिन हो भनेर यो मूर्ति मनिजको बङ्गाली गल्ली छ नि त, यो गल्लीहरू देखाइदिनु पऱ्यो भनेर. त्यही हो तपाईँको के छ, तपाईँको पनि छ केही युट्युबर? ए ल, एकदम भेटेर खुसी लाग्यो है, बोलाउनु भयो, एकदमै खुसी लाग्यो. ल यसो मेरो पासाङलामा गर्नुभयो भने चाहिँ फर्स्टमै भेट्नुहुन्छ. हस्, धेरै धेरै धन्यवाद. ओके, ल ल ल है, एकजना नेपाली दाई भेट, एकजना नेपाली दाई भनौँ कि भाइ भनौँ, होइन, उहाँ चाहिँ अब म 2 वर्ष भएछ आउनु भएको, म चाहिँ यहाँ 18 महिना भयो, र उहाँसँग भेटेँ, उहाँसँग कुरो गरेँ, एकदमै खुसी भयो है, एकदमै खुसी लाग्यो. उहाँले बोलाई बोल्नु भयो, नेपाली हो भन्नुभयो, र अहिले फाइनली हामी यहाँ गल्लीमा आइपुगिसक्यो. अस्ति यो गल्ली एकदमै फोहोर थियो, अहिले अलिक सफा गरेर रहेछ. अस्ति यो गल्लीमा के भएको थियो भने एक्चुली यहाँ पुलिसहरूले अनि यहाँको मान्छेहरूले कम्प्लेन गरेको थियो, इलिगल कामहरू भइरहेको छ, र प्लस के भइरहेछ भन्दै थियो भने यो गल्लीमा फोहोर हेरै भयो, फोहोर यहाँ यति फोहोर हुन्छ कि अझ मास्तिर गयो भने लास्ट फोहोर भेट्नु सक्नुहुन्छ होला सायद, होइन. र यो वरिपरि सबै यो बङ्गालीहरूको छ है, यहाँ एकदमै यो पनि बङ्गालीको, यो पछाडि पनि, यो अगाडितिर यो पनि, यो पुरै बङ्गालीहरूले लिएर बसिया छ क्या, पसलहरू चाहिँ, पसलहरू जति पनि चाहिँ धेरै बङ्गालीहरू हुन्छ, र बङ्गालीहरू एकदमै भेट्न सक्नुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ बङ्गालीको. हो ल, अनि तपाईँहरूलाई अब वाइवाई चौचौहरू चाहियो भने यदि अब मूर्ति मनिजबाट लिनु चाहनुहुन्छ यहाँबाट लिनुहोला, नभए हाम्रो नेपाली दाजुभाइहरूको अन्जुसमा छ, र हाम्रो नेपाली दाजुभाइहरूले पनि धेरै नै पसलहरू खोल्नु भएको छ यसरी नै है, तपाईँले हेर्न सक्नुहुन्छ. एज अ बङ्गालीको मूर्ति मनिजमा एकदमै धेरै धेरै हुने ठाउँ हो है, धेरै हलचल. अब यहाँ चाहिँ बङ्गलादेशकोमा आएको जस्तै हुन्छ यहाँ आयो भने चाहिँ. त्यही हो, एकदम ढुक्कले आनन्दले खिच्दै हिँड्ने हो म त आज त तपाईँहरूलाई मस्त देखाउनु, मस्त देखाउने हो तपाईँहरूलाई आजको चाहिँ, तपाईँहरूलाई मस्त, तपाईँहरूलाई सबै कुरा देखाउने. चाहिँ अस्ति यो कम्प्लेन भएकोदेखि चाहिँ यहाँ सफा भएर चाहिँ एकदमै दामी, किनभने अस्ति यहाँ एकदमै कम्प्लेन भएको थियो है नि, एकदमै फोहोर थियो क्या यो वरिपरि, तर अहिले त अस्ति कम्प्लेन भएको थियो यिनीहरूले अब निकालिदिन्छ भनेर हो कि के भएर, एकदम सफा गर्नु चाहिँ, सफा सुग्घर राख्नु भने एकदम राम्रो. यस ब्रो, क्या क्यामेरा का यसको 700 युरो मिल्ता है, 700 युरो में डिजेआई ओस्मो पकेट 3, हाँ डिजेआई का, बहुत कम लग रहा है क्या, बहुत कम दाम है, 700 युरो कमती है, डिजेआई, हाँ ओके. यो क्यामेरा चाहिँ अब सबैले सोधिरहेको छ, 2-3 जनाले आज पनि सोधिसक्यो, सानो देख्छ नि त सो, त्यही भएर यहाँ चाहिँ एकदमै हेर्न सक्नुहुन्छ बङ्गालीहरूको है, एकदमै धेरै मान्छे छ. वाट यु वान्ट, मेरो खुदको भिडियो बनाएर हो क्या, भिडियो बनाता हुँ ब्लग, कहाँ छ आप लोग, कहाँ छ, बङ्गलादेश, यहाँ मैले भने होइन बङ्गालीहरू धेरै भेट्छ भनेर मैं बताया था, मूर्ति मनिजमा यो गल्लीमा जाएगा बङ्गाली लोग बहुत मिलता है, बङ्गाली भी है, नेपाली है, पाकिस्तानी है, इन्डियन, लेकिन ज्यादातर बङ्गाली मिलता है ना इधर. आप किधर का, मैं नेपाल से हूँ. क्या नाम आपका, पासाङ, हाँ ठीक, अच्छा लगा खुद आपसे मिलकर, ओके ओके थैंक यू. सो अब कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ है, म त बोलाको तरिका अलिकति मन परेन भने म फेरि भ्लाटपुर बोलिहाल्ने हो क्या, यहाँ डराउने नै होइन, होइन, खोला स्वतन्त्र देशमा आएको छु यहाँ, स्वतन्त्र पाराले बनाउने हो, हिँड्ने हो, देखाउने हो, होइन. र तपाईँहरूले यही गल्लीमा आउनुभयो यहाँ हरेक, अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै मान्छेहरू क्राउड हुन्छ, क्राउड मान्छेहरू, र यहाँ अगाडि पछाडि जहाँ हेऱ्यो पनि होइन बङ्गालीहरू बाहेकहरू देख्दैन धेरै, भेट्नु त नेपालीहरू पनि भेट्छ, पाकिस्तानीहरू अघि उसले भने जस्तै भेट्छ, तर धेरै बङ्गालीहरू भेट्छ यहाँ. मैले अब धेरै अब यहाँ त्यही भेट्ने भएको कारण त्यही कुरा मात्रै गरिरहेको छु, माइन्ड नगर्नु होला. र यहाँ पसलहरू हुन्छ, तपाईँहरूले यो पसलहरू हेर्न सक्नुहुन्छ पछाडि र अगाडि, यो माथिसम्म छ, माथिसम्म जानुभयो भने तपाईँहरूले माथिसम्म हेर्न सक्नुहुन्छ. अस्ति नि यहाँ बसेर हामीले समोसाहरू खाएको थियो भित्र गएर, त्यो मेरो एकजना बङ्गाली साथी थियो होइन, अनि त्यो साथीसँग चाहिँ मैले के अरे ऊ खाएको थिएँ क्या समोसा, ऊ चाहिँ उता ब्रागाबाट आएको थियो, सो त्यही हो. तर अस्तिको भन्दा एकदमै सफा गरे चाहिँ यो ठाउँ, यो ठाउँमा तर अस्ति एकचोटि कम्प्लेन परेको थियो अनि इलिगल एक्टिभिटीहरू हुन्छ भनेर चाहिँ धेरैजनाले कम्प्लेन गरेको, यहाँको लोकल अब पोर्चुगिजहरूले कम्प्लेन गरेको भएको कारणले चाहिँ होइन यहाँ एकदमै कम्प्लेनहरू परेको थियो, र यो एरिया पुरै फोहोर हुन्थ्यो, अहिले चाहिँ एकदमै सफा गरेर चाहिँ यो एरियामा पनि अहिले एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो मलाई है, यो एरियामा चाहिँ लास्टै फोहोरहरू हुन्थ्यो नि त, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर अहिले चाहिँ अलिक सफा भएर चाहिँ, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला है.
ल यहाँबाट मास्तिर एकदमै गयो भने धेरै नै मास्तिर छ, धेरै नै मास्ति छ, धेरै नै मान्छेहरू छ, त्यो मान्छेहरू धेरै छ यहाँ है। र यहाँ मैले यो खै यसरी क्यामेरा बोकेर हिँडेको मान्छे अरू देख्दैन क्या हो यिनीहरूले है, यो एक्लै के बोलिरहेको छ भन्ने सोचेँ के हो। जस्ट मेरो स्मल डिजिआई पकेट 3 भन्ने क्यामेरा छ, तपाईँहरूले यो क्यामेरा सर्च गर्नुभयो भने तपाईँ थाहा हुन्छ एकदम ह्यान्डी, एकदम सजिलो छ क्या यसलाई युज गर्नु पनि। तर मैले राम्रोसँग युज गर्नु चाहिँ आउँदैन, सिक्दैछु। सो त्यही भएर कति पऱ्यो कस्तो हो भन्छ क्या मान्छेहरू एकदमै चकित हुँदो रहेछ। सो द्याट्स वाइ अब सोधिरहन्छ तिनीहरूले कुन क्यामेरा के हो भनेर। ल त्यही हो आजको अब भिडियो पनि लामो लामो हुँदै आयो, मलाई त्यो बङ्गाली गल्ली देखाउनु थियो यहाँबाट होइन, तपाईँहरूलाई देखाइदिइहाल्यो हेरिरहेको छ मान्छेहरूले होइन, एकदमै हेर्छ। यो चाहिँ फेरि अलिकति गाह्रो, अलिकति लाज पनि लाग्छ है, मान्छेले हेरिरह्यो भने के भन्ने के नबोल्ने पनि हुँदो रहेछ है। तर डराउने नै होइन, एकदम ऊ भएर एकदम मजाले खुसी साथ बनाउने हो होइन। यहाँ चाहिँ म रोड क्रस गर्ला जस्तो गरेर बसेर होला, यो मान्छेले मलाई गाडी रोकेर बसिरहेको क्या, म ठ्याक्कै जेब्रा क्रसमा परिरहेको छ नि त। ल साथीहरू अब आजको भिडियो नि यस्तै रह्यो, मजा आइरह्यो, के भयो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला, तपाईँहरूलाई कस्तो लाग्यो होइन आजको भिडियो। आजको भिडियो पनि अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म कोलम्बो महल जानु छ है, त्यहाँ गएर चाहिँ म ब्यागहरू नि लिनु छ र एउटा मोबाइल लिउँ कि भनेर पनि सोचिरहेको छु। सो द्याट्स वाइ म त्यहाँ जान्छु। ल साथीहरू है त्यही हो, फेरि पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यस्तै अब यस्तै भ्लग भिडियोहरूसँगै र इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुहुन्छ गरिहाल्नु है सब्सक्राइब, मैले धेरैचोटि भनिसकेँ है, सब्सक्राइब चाहिँ गर्नु होला र लाइक सेयर गरिदिनु होला है। अनि तपाईँहरूलाई को साथी भाइ कोही पोर्चुगल आउनु चाहनुहुन्छ, कोही माल्टा आउनु चाहनुहुन्छ, पोल्यान्ड आउनु चाहनुहुन्छ भने उहाँहरूलाई पनि मेरो च्यानलको लिङ्कहरू पठाइदिनु होला, किनभने मैले माल्टा कसरी आउनु सकिन्छ, पोल्यान्ड कसरी आउनु सकिन्छ, यो सम्पूर्ण कुराहरू चाहिँ मैले सेयर गर्छु। ल है त साथीहरू आजको लागि यति भन्दै तपाईँहरूलाई बङ्गाली गल्ली देखाइहाल्यो मूर्ति मनिजको है। ल है त अब साथीहरू नमस्ते एन्ड बाई बाई।